हेलो एभ्रिवान, आजको यो भिडियोमा म तपाईहरुलाई रिभ्यू ट्याब भित्रको प्रोटेक्ट वर्कबुक र प्रोटेक्ट वर्कशीटले कसरी काम गर्छ यो चीज देखाउन गइरहेको छु। जसको लागि हामी रिभ्यू ट्याबमा जाउँ। रिभ्यू ट्याबमा गइसकेपछि प्रोटेक्ट सीट भनेको छ है। सीट भनेको चाहिँ हाम्रो यो पर्टिकुलर सीट 1 लाई सीट भनिन्छ है। यो सीट 2 भनेको फेरि अर्को सीट हो। सो हामी पहिला यो प्रोटेक्ट सीट भनेको सीटलाई चाहिँ प्रोटेक्ट गरिन्छ। सीटमा साँचो लागेको सिम्बल देख्नु भएको छ जसले भन्छ कि यो सीटमा कसैले केही लेख्न, थप्न, मेट्न, डिलिट गर्न केही गर्न मिल्दैन। जसको लागि हामी प्रोटेक्ट सीटमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँनेर सर्टेन अप्सन दिन्छ के गर्न allow all users of this worksheet to के गर्न दिने भनेर यहाँनेर दिएको छ। तपाईहरुले आफ्नो क्राइटेरिया हेरेर यसलाई चेक मार्क गर्न सक्नुहुन्छ। बट फर नाउ अहिले जे डिफल्ट छ म त्यसैलाई छोड्दिन्छु हैन। जस्तो कि पासवर्ड टु अनप्रोटेक्ट मैले सम्झिने खाली पासवर्ड राखे 1 मात्र राखे। कन्फर्म पासवर्ड इट्स 1। अब मैले यतिको छोडे हो। आई क्यान्ट डु एनीथिङ के मैले के गर्न मिल्दैन। अब यता सिटमा आएर फेरि लेख्न मिल्यो। यसले के गर्यो यो पर्टिकुलर सीटलाई मात्र प्रोटेक्ट गरिदियो के केही लेख्न मिल्दैन। अब अनप्रोटेक्ट गर्नको लागि जसको उसँगबाट पासवर्ड चाहियो। जस्तो कि मैले खोलेर गएँ। मैले यहाँनेर सन्देश पौडेलको स्यालेरी 205 लेखेँ। अब उसलाई बढाउन मन लाग्यो, अरु कोही आएर डाटाहरु आफ्नो डाटाहरु जे पाए त्यही हान्देला भन्ने डरबाट बच्नको लागि अथवा त्यो थ्रेटबाट बच्नको लागि प्रोटेक्ट सीट भन्ने अप्सन छ जसले तपाईहरुलाई सीट प्रोटेक्ट गरेर हिँडेर कतै गराउनु भयो भने पनि नो वान इज गना टच योर सीट के यो इम्पोर्टेन्ट फाइल कसैले चलाउँदैन। अनि अब यसलाई अनप्रोटेक्ट गर्नको लागि तपाईले आफ्नो पासवर्ड हाल्नु भयो भने ला त्यो तल 20000 भयो दिन ल। सो द्याट्स इट। अनि त्यसपछि प्रोटेक्ट सीटको त तपाईले बुझिसक्नु भयो हैन। अब प्रोटेक्ट वर्कबुक यो वर्कबुक चाहिँ वर्कबुकको स्ट्रक्चरल चेन्जेसहरु भनेको छ यहाँ चाहिँ हैन। जस्तो कि यसले चाहिँ जनरली तपाईहरुको सीट अरु कुनै सीट थप्न दिदैन। सीटलाई यताउता गर्न मुभ गर्न दिदैन। जस्तो कि अहिले सीट 2 लाई यता लानी अथवा सीट 1 लाई यता ल्याउनी गर्न मिल्छ नि हैन। तर अब हेर्नु है यो सीटले के थियो अघि यो सीट 1 लाई मात्र प्रोटेक्ट गरिरहेको थियो। अब प्रोटेक्ट वर्कबुक भन्नेले चाहिँ वर्कबुक भनेको यो ओभरअल एउटा फाइल हो के यो फाइल नै यसले प्रोटेक्ट गर्छ। जस्तो जसमा सीट 1 सीट 2 सबै पर्छ। वर्कबुक प्रोटेक्ट गर्यो 1 नै अनि मैले 1 नै दिए। तर के भयो लेख्न मिल्छ। बस स्ट्रक्चरल चेन्जेस भनेको अब मैले नयाँ सीट थप्न मिलेन। अब यो सीटलाई अगाडि लैजान अब यसलाई यता ल्याउन मिलेन के यति है। अब तर अब मैले यसै यता तान्यो भने यता आयो नयाँ सीट थप्न मिल्यो। सो प्रोटेक्ट वर्कबुक र प्रोटेक्ट वर्कशीटको चाहिँ यति नै हो नि तपाईले थाहा पाउनु पर्ने कुरा। इम्पोर्टेन्ट चाहिँ प्रोटेक्ट वर्कशीट चाहिँ इम्पोर्टेन्ट हुन्छ हैन। बट पासवर्ड चाहिँ नबिर्सिनु होला। द्याट्स द मेन कन्सर्न हैन। एन्ड फर नाउ डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल। स्टे ट्युन्ड एन्ड बाइ बाइ। सी यु इन नेक्स्ट भिडियो।